वैदेशिक रोजगारका लागि 7 वर्ष युरोप तथा साउदी अरब बसाएपछि स्वदेशमै केही गरौं भन्ने उद्देश्यले नेपाल फर्केका थिए हेटौडा 7 नागसोती निवासी गोकुलनाथ पौडेल। विदेशी दुःख तथा हैरानी खेपेर नेपालमै केही गरौं भन्ने उद्देश्यले उनी नेपाल फर्केका थिए। हुन त युरोप अमेरिका भनेपछि धेरै नेपालीहरू मरिहत्ते गर्ने गर्छन्, तर पौडेललाई भने त्यो विदेशी मोह लागेन। त्यसैले आफ्नै देशमा श्रम गर्छु भन्दै उनी नेपाल फर्के। हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 नागसोती निवासी पौडेल अन्ततः कुखुरा व्यवसायमा निर्भर हुन पुगे। युरोप रहँदा सवारी चालक भई काम गर्दा पाएको दुःखलाई विसर्जन गर्दै स्वदेशको दुःख प्यारो बताउने पौडेल अहिले परिवारका सदस्यहरू सहित 30,000 कुखुरा पालन गर्दै आइरहेका छन्। मेरो नाम चाहिँ गोकुल नाथ पौडेल हो। हेटौडा वडा नम्बर 7 नागसोतीमा बस्छु र म यो फार्म चाहिँ यो पदम पोखरी 13 नम्बर वडामा पर्छ र मैले कुखुरा व्यवसाय चाहिँ 2066 सालबाट सुरु गरेँ हो। आज चाहिँ 11-12 वर्ष 13 वर्षको रनिङमा हिँड्दैछ। सुरुवात चाहिँ मैले चाहिँ 1500 कुखुराबाट चाहिँ सुरु गरेको हो 2066 सालमा। त्यसपछिबाट चाहिँ मैले बिस्तारो बढाउँदै लगेर अहिले चाहिँ मेरो यो चाहिँ हालको यो क्यापेसिटी चाहिँ 30,000 को, अहिले रनिङमा 25,000 जति होला यसमा। र मेरो उता छ 2,000 कुखुरा चाहिँ उता राखेको छु मैले। र मसँग अहिले हाल चाहिँ 87,000 कुखुरा छ। 98 बाट विदेश बसेको हो। 98 बाट 2003 सम्म म चाहिँ साउदी बस्ने। म चाहिँ ड्राइभर गर्थेँ। मेरो पेसा स्पेसल ड्राइभर थियो। र त्यसपछिबाट म फर्केर युरोप गएँ। युरोप गएर चाहिँ दुःख सुख अब धेरै कामहरू गरेँ। युरोपमा गइसकेपछि काम के गरिन्छ भने तपाईँलाई पनि थाहा होला। सुरुमा जाँदाखेरि भाँडै मान्ने हो। भाँडै माझियो त हरेक चाहिँ दुःख गरेर हरेक काम गरेर चाहिँ म पछि फर्केर आएपछि म नेपालमै केही काम गर्छु भनेर मैले नेपालमा चाहिँ कुखुरा पालन व्यवसाय सुरु गरेँ। त्यो भयो म उताबाट फर्केर आइसकेपछि अब काम के गर्ने, कसरी जाने, अगाडि बढ्ने, के गर्ने होला भन्ने चाहिँ सोच हुँदै अब गाडी पनि किन्यो। गाडीबाट पनि अब आफै गाडी चलाएर हिँड्दा पनि अब सफल नहुने भइसकेपछि अब यो केही न केही पेसा गर्नुपर्छ अरू नै भनेर मैले त्यसपछिबाट मैले होइन एकचोटि कुखुरा पालेर हेरौँ न त भनेर चाहिँ साथीभाइहरूले यसो पालेको देखा भएर मैले पालेर चाहिँ राम्रै हुन्छ भन्ने सुने भएर चाहिँ मैले पालन सुरु गरेँ। सुरु गरिसकेपछि चाहिँ अब काम सुरु गर्यो। सुरु गर्दाखेरि अब घाटा नाफा जे कहिले घाटा कहिले नाफा हुँदै गर्दा यहाँसम्म आइपुगेको छ। पौडेल कुखुरा व्यवसायी संघ मकवानपुरको अध्यक्ष पनि हुन्। मकवानपुरमा 400 जना कुखुरा व्यवसायीहरूसँग प्रत्यक्ष अनुभव साटासाट गर्दै पौडेलले विदेशका दुःख भुलिरहेका छन्। विक्रम सम्वत 2068 सालदेखि 1500 लेयर्स कुखुरा पालन व्यवसायबाट यो व्यवसायमा लागेका पौडेलले सुरुको वर्षमा 5 लाख घाटा बिहोर्नु पर्दा पनि आत्तिएनन्। पौडेलको अनुभवमा कुनै पनि पेसामा इमानदारीता र मेहनत भए भने सफल हुने उनी बताउँछन्। अब चाहिँ के हो भने कुनै पनि पेसा कृषि पेसामा नहुने भन्ने हुँदैन, तर दुःख मेहनत बढी गर्नुपर्छ। यदि मेहनत गर्ने हो भने कुनै पनि पेसा गर्दाखेरि पनि काम गर्न सकिन्छ। तर पनि सबै कुरो चाहिँ व्यवस्थापन गरेर गर्ने हो भने कृषि पेसा चाहिँ मलाई यो कुखुरा मात्रै होइन, कृषि पेसा तपाईँ गाई पाले पनि तपाईँको चाहिँ खेती नै गर्ने यसलाई अलिकति आधुनिक हिसाबले चाहिँ लिएर जानुभयो भने यसबाट नहुने चाहिँ होइन, राम्रै हुन्छ। मेरो चाहिँ छोरो पनि यही पेसामा हो। छोरोले मेरो चाहिँ फुल्ली सपोर्ट छोरोले गर्छ, मेरो मिसेसले गर्नुहुन्छ, मेरो चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ। मेरो छोरोले नै हेर्छ, मेन अफिसको कामदेखि लिएर सबै मेरो छोरोले नै हेर्छ। दाना प्रोडक्सनदेखि लिएर सबै छोरोले हेर्छ। अब मेरो मिसेसले यहाँ आएर दिनभरि बसेर यहीँ नै काम गरिरहेको हुन्छ। म पनि लागिरहेको छु। हामी सबैले सपोर्ट गरेर सपरिवारको सबैको सपोर्ट भएर नै यहाँसम्म आइपुग्यो। अब यदि कुनै पनि नयाँ कृषकहरू यदि कुखुरा पालनमा आउन चाहनु भएको छ भनेदेखि म चाहिँ के भन्छु भनेदेखि सकेसम्म ग्रुपिङमा गरौँ। तपाईँसँग 2000 पाल्ने क्यापेसिटी छ भने तपाईँ जस्तै 10 जना जम्मा गर्नुहोस्। तपाईँहरूको फार्म जहाँ भए पनि केही फरक परेन। तपाईँको कसैको चाहिँ अर्को वडामा होला, कसैको अर्को वडामा होला, त्यसलाई पनि केही पनि फरक परेन। तपाईँहरू सामूहिक रूपले चाहिँ एउटा चाहिँ आफैले एउटा सानो मेसिन राख्नुहोस्, आफैले दाना बनाउनुहोस्, आफैले प्रोडक्सन गर्नुहोस्, दाना खुवाउनुहोस्, त्यसपछि निक्लिएको चाहिँ अन्डा आफैले बजारमा लिएर जानुहोस्। यदि त्यसरी चाहिँ काम गर्नुभयो र अलिकति त्यसै गरी चाहिँ आफ्नो एउटा चाहिँ सेक्सन छुट्याएर काम गरेर चाहिँ मेहनत गर्न सक्नुभयो भने यसमा सफल भइन्छ। नत्र भने अब पहिला पुरानै हिसाबले चाहिँ हामी परम्परागत हिसाबले चाहिँ यदि कुखुरा पालनमा चाहिँ आएर चाहिँ मैले के गर्छु भन्नुहुन्छ भने उहाँले त्यतातिर जानुभयो भने चाहिँ नसोच्दा पनि हुन्छ। कुखुरा पालन अब सकिँदैन। अब पहिलाको जस्तो अवस्था छैन। अब कस्टले गर्दाखेरि चाहिँ कस्ट धेरै माथि गइसकेको कारणले गर्दा अब त्यसरी काम गर्न सकिँदैन। अब यदि जाने हो भने ग्रुपिङमा जानुपर्छ, ग्रुपिङमा गएर काम गर्नुपर्छ भन्ने म चाहिँ सल्लाह दिन्छु सबैलाई। लेयर्स कुखुरा पालन गर्दाखेरि यसबाट चाहिँ प्रोडक्सन लिने भएको कारणले गर्दाखेरि
यसलाई चाहिँ हुर्काउन बढाउन यसलाई चाहिँ मेहनत पनि बढी लाग्छ र यसलाई चाहिँ लागत पनि बढी लाग्यो। ब्रोइलर कुखुरा चाहिँ हामीहरूको 40-45 दिनमै त्यसको चाहिँ रिटर्न आउने भएको कारणले गर्दाखेरि सहज र सजिलो पाल्नको लागि चाहिँ ब्रोइलर नै हो। यो चाहिँ मासुमा खपत हुने भएको कारणले गर्दा हामीले 40 दिनबाट कुखुरा बेच्छौँ र त्यसको चाहिँ रिजल्ट हामीले चाहिँ 2 महिनाभित्रमा चाहिँ हाम्रो रिजल्ट आइसक्छ। हामी माइनसमा गयौँ कि फाइदामा छौँ कि लसमा छौँ कि भन्ने कुरो चाहिँ तुरुन्तै आइसक्छ र त्यो काम गर्न चाहिँ ब्रोइलर सजिलो जस्तो लाग्छ मलाई। त्यस्तो हुँदो रहेछ। अब व्यवसाय गर्दै गइयो, अब गर्दै गइसकेपछि यसैमा चाहिँ अब आफूलाई जुनको चाहिँ जति एक्सपिरियन्स हुँदै जान्छ अनि त्यति गर्न मन लाग्दो रहेछ। अब अरू व्यवसायमा हामीलाई चाहिँ अनुभव पनि भएन र अब अहिले हालमा कुरा गर्दाखेरि हामीलाई अनुभव यसै व्यवसायमा छ र अब फस्टाउँदै फसाएको छैन भन्दा पनि अब जस दिन चलिरहेको छ भन्नुपर्छ। बेला बेलामा देखा पर्ने बर्ड फ्लू रोगको शिकार बन्नु पर्दाको पीडा यस पेसामा जटिल रहेको उनी बताउँछन्। बीमा कम्पनीले 80% क्षति बिहोर्ने भने तापनि स्पष्ट पोलिसी नीति नहुँदा कुखुरा व्यवसायको समस्या जटिल बनेको उनको धारणा छ। पछिल्लो समय बीमा कम्पनीले जोखिम लिन नमानेपछि अहिले कुखुरा व्यवसायीहरूको लगानी बालुवामा पानी हाले सरह भएको उनको भनाइरहेको छ। अनि सङ्कट त अब बेला बेलामा आइपरिरहन्छ। अब 75 सालमा बर्ड फ्लूले त्यत्रो मार्यो, त्यसपछि बेला बेला महामारीहरू आउँछ, मार्छ। त्यो आफ्नैमा घाटा नाफा हुँदै भइराखेको हुन्छ, काम गरिराखेको हुन्छ। अब यसैलाई नियन्त्रण गरिराखेको छ। अब अलिकति के भने कुखुरामा अझै पनि अलिकति सम्भावना चाहिँ छ, तर के भने राज्यले नीति बनाउँदै गर्दाखेरि कार्यान्वयन चाहिँ अलिकति चाहिँ राज्यको तर्फबाट कार्यान्वयन अलिक बलियो नभएको कारणले गर्दा पनि अलिकति समस्या चाहिँ आइरहेको हो। यो कुखुरा पालन चाहिँ कस्तो भयो भने मकवानपुरमा चाहिँ हामीसँग कुखुरा पाल्ने जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुखुरा पालन 1000-1500बाट हाम्रो साना किसानहरू बढी हुनुहुन्छ। उहाँहरूको कुखुरा पालन कस्तो भयो भने 1000-1500 कुखुरा पाल्नुहुन्छ अनि त्यसपछिबाट चाहिँ व्यवस्थापन राम्रो हुँदैन अनि थोरै कुखुरा पाल्दाखेरि अब कस्ट प्रोडक्सन चाहिँ अहिले चाहिँ धेरै हाई भएर गएको छ। कस्ट प्रोडक्सन हाई हुँदाखेरि अब भोलुमा काम गर्ने मान्छेले थोरै कस्ट प्रोडक्सन घटाएर काम गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ धेरै जसो अल्टरनेट व्यवसाय पनि भयो। अनि यो चाहिँ के भइदियो भनेदेखि तपाईँको हामीहरूको चाहिँ अब अन्डाको कुखुराको रेटहरू समय समयमा नआउने, अब अन्डाको रेट अब चाहिँ जति लगानी छ लगानीको हिसाबले नआउने हुँदै गर्दाखेरि चाहिँ अब यो सानो सानो कुखुरा पालन चाहिँ व्यवस्थित चाहिँ विस्थापित हुँदै जाने अवस्था आयो। ठुलाको चाहिँ उहाँहरूको कस्ट प्रोडक्सन पनि सस्तो पर्छ। तपाईँको चाहिँ अब सबै सिस्टममा आइसक्यो, त्यसले गर्दा कस्ट प्रोडक्सन सस्तो पर्ने भएको कारणले उहाँहरूको केही हदसम्म सस्तो पर्छ। त्यो कारणले गर्दा अनि ठुलो व्यवसाय चाहिँ अलिक टिकेको अवस्था हो। सानो व्यवसाय त अब अहिले धराशायी छ। सानो व्यवसायको अवस्था चाहिँ किसानहरूले कुखुरा पाल्नुहुन्छ, अब प्रोडक्सन गर्नुहुन्छ, प्रोडक्सन गरेपछि बजार जानु पऱ्यो। बजारमा चाहिँ अहिले हजुरको दानाको रेट कहाँ पुग्यो आज 74 सालको अन्डाको रेट चाहिँ आज आउँदैछ। हाम्रो 74 सालमा हामी 360 पर क्रेट अन्डा बेच्यौँ भने आजको दिनमा हामी 350 पर क्रेट अन्डा बेचिराखेका छौँ। भन्दाखेरि के हो भनेदेखि अब कस्ट चाहिँ हाई हुँदै गयो, चाहिँ रेट चाहिँ कम हुँदै गयो। अब राज्यले चाहिँ सब्सिडी बाँडेको छ, अनुदान भनेको छ, सबै कुरो भनेको छ, तर पनि किसानहरू फसाएको अवस्था चाहिँ छैन हाम्रो। पौडेलको 1 दशक व्यावसायिक अनुभवले कुखुरा व्यवसाय जुवा सरको खेल भएको बताउँछन्। कुखुरा व्यवसाय अरूको हेरेर होइन, आफ्नो व्यवस्थापन राम्रो गर्न सके राम्रै फाइदा लिन सकिने उनी बताउँछन्। नेपालमा बाहिरी देशबाट आयात हुने कुखुरा र अण्डाले स्वदेशी उत्पादन ओझेलमा परेको अवस्था रहेको उनको भनाइ छ। खुल्ला नाका रहेकाले भारतबाट सस्तोमा मासु अण्डा आयात रहेकाले हामीले स्वस्थ अण्डा तथा मासु उत्पादन गरे तापनि उचित मूल्य नपाउँदा किसानहरू मारमा रहेको पौडेलको भनाइ छ। कमसेकम व्हाइट एग यदि चाहिँ बिक्री वितरण चाहिँ नेपालमा बोर्डर साइडमा कुनै पनि ठाउँमा नेपालको बोर्डरभन्दा भित्र व्हाइट एगलाई चाहिँ बिक्री वितरण यदि बन्द गर्ने हो भने कुखुराको भविष्य राम्रै छ। मेरो अहिले हालसम्म यो चाहिँ तपाईँको यो चल्लादेखि अहिलेसम्म प्रोडक्सन ल्याउँदासम्म 3 करोडको हाराहारी चाहिँ लगानी भएको छ। र सबैभन्दा ठुलो समस्या भनेको म्यान पावरको समस्या हुन्छ। त्यो कारणले गर्दा मैले चाहिँ के हो भने अलिकति फरक गरेर मैले दाना कमसेकम पनि अटोमेटिक चाहिँ दाना सिस्टम गरिदिँदाखेरि तपाईँको चाहिँ त्यसमा चाहिँ म्यान पावर चाहिँ आधी नै घट्यो। अनि त्यसपछिबाट यो जुन गर्मी हुन्छ, यो धेरै गर्मीमा चाहिँ अन्डाको प्रोडक्सन घटाउने, दाना नखाने कुखुराले हरेक समस्याहरू आउन थाल्छ। त्यसको लागि चाहिँ कमसेकम यो कुलिङ प्याडको सिस्टम तपाईँको चाहिँ सेमी क्लोज सिस्टम गरिदिँदाखेरि टेम्परेचर हिट भएको बेलामा चाहिँ तपाईँको कमसेकम यो कुलिङ प्याड चलाइँदाखेरि भित्रको टेम्परेचर चाहिँ तपाईँको 24-25मा झार्न सकिन्छ। त्यसले गर्दाखेरि पनि कुखुरालाई चाहिँ कुनै पनि अरू चाहिँ असरहरू नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति फरक सिस्टमबाट चाहिँ पाल्नुपर्छ भनेर चाहिँ म अगाडि बढेँ। म कहाँ अहिले यो यसमा चाहिँ तपाईँको चाहिँ 25,000को छ। यसमा चाहिँ मेरो 5 जना चाहिँ यसमा काम गर्ने वर्करहरू छन् र 2 जना सेक्युरिटी हुनुहुन्छ।
दिनभरि भएको प्रोडक्सन मेरो यहीँ काउन्टिङ हुन्छ, सबै कुरो भएर हामीले सेक्युरिटीलाई बुझाएर जान्छौँ र अनि भोलिपल्ट हामी खाना खाइसकेपछि मेरो चाहिँ मिसेस म्याडम चाहिँ यहाँ आउनुहुन्छ। उहाँ चाहिँ बेलुका 7 बजीसम्म यहीँ बस्नुहुन्छ। यहाँको दिनभरिको यहाँको चाहिँ म्यानेज गर्ने, यहाँ चाहिँ कुखुरा दाना पानी कहाँ के छ सबै कुरो उहाँले हेर्नुहुन्छ। अनि त्यसपछि बेलुका चाहिँ म दिउँसो बजारतिरको कामहरू हुन्छ, यताउता काम सिद्ध्यारमा आएर प्रायः जस्तो हामी एकजनाले चाहिँ यहाँ छोड्दैनौँ। नेपाल आए पश्चात साथीको कुखुरा फर्म हेरेर यस पेसामा लोभिएका उनी पहिलो वर्षमा भएको घाटा तिर्न 1 कट्ठा जमिन बिक्री गर्न बाध्य भएका थिए। 10 लाख रुपियाँको लगानीमा यो पेसा सुरु गरेका उनले आज 8 करोडको व्यवसाय गरिरहेका छन्। पहिलो गाँसमा ढुङ्गा लागे पनि पौडेलले दोस्रो पटक 4500 कुखुरा पालन सुरु गरे। त्यसपछि पौडेललाई राम्रै फाइदा हुन थाल्यो। त्यही भएर उनी आजसम्म निरन्तर यही पेसामा अडिग छन्। सहुलियतको हकमा राज्यले एउटा चाहिँ सब्सिडी लोन भनेर हामीलाई दिएको अवस्था छ। अब यो सब्सिडी लोन चाहिँ दिएको छ राज्यले। अब भयो के भन्दाखेरि यो सब्सिडी लोन लिने मान्छेहरूले वास्तविक किसानहरूसँग खासै पुगेको छैन जस्तो लाग्छ मलाई। म एउटा अवश्य भएको नाताले कुरा गर्नु पर्दाखेरि हामी कहाँ कुखुरा पालक किसानहरू 1000-1500 कुखुरा पाल्ने जति किसानहरू हुनुहुन्छ उहाँहरूका सबैसँग नपुगेको अवस्था छ। हामीहरूले अलिअलि पाएका छौँ। अब त्यसलाई हामीले चाहिँ युथलाई चाहिँ कस्तो भने अब कतिपयले चाहिँ सब्सिडी लोन भनेर फार्म चाहिँ कुखुरा फार्मसम्म बनाएर चाहिँ 1 करोड लगानी गरेर 4 करोड लिएर चाहिँ अन्त जग्गा जमिन लगानी गरेको पनि देखिएको छ। कतिपय हामीहरूले चाहिँ अब पोल्ट्रीको लागि काम गरिसकेपछि हामीले पोल्ट्री नै गर्नुपर्छ भनेर राज्यबाट लिएको चाहिँ सब्सिडी लोनलाई चाहिँ हामीले चाहिँ यसैमा चाहिँ काम गरिरहेका छौँ। राज्यले सब्सिडी लोन त दिएको छ, तर के चाहिँ हो भने यो सब्सिडी लोन दिँदैमा चाहिँ पोल्ट्री चाहिँ माथि आउँछ भन्ने होइन, कृषि माथि आउँछ भन्ने होइन। सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने उत्पादन हो। अब हाम्रो उत्पादन हामीसँग चाहिँ कच्चा पदार्थ केही पनि नपाएको अवस्था छ। यहाँ हामीसँग कच्चा पदार्थ केही पनि छैन, सबै भारतबाट आयात हुन्छ। हामी कहाँ चाहिँ कमसेकम किसानलाई चाहिँ उत्पादनमा यदि अनुदान राज्यले दिने हो भने सब्सिडी आफ्नो ठाउँमा रह्यो, कम्तीमा पनि किसानले गरेको उत्पादनमा जसरी गाईको दुधमा दिइराखेको जस्तो दुध बरु चाहिँ हामीलाई फर्म बनाउनलाई पैसा चाहिएन, हामी उत्पादन गरेर राज्यलाई दिन्छौँ। राज्यले त्यसलाई चाहिँ हेरेर चाहिँ यदि अनुदान दिने हो भने त्यसले चाहिँ कृषिलाई अगाडि ल्याउँछ कि जस्तो लाग्छ मलाई। यो जिल्लामा अहिले हालसाल हामीसँग लेयर्स तपाईँको चाहिँ 5 लाखको हाराहारी छ र ब्रोइलर 3 लाखको हाराहारी छ। अहिले चाहिँ म कहाँ यहाँ भएको भनेको 100 लाख दैनिक प्रोडक्सन हुन्छ र यो प्रोडक्सन चाहिँ मेरो चाहिँ काठमाडौँ, वीरगञ्ज, यो चाहिँ तराई बेल्ट जान्छ। अलिअलि त विशेष त मेन मार्केट भनेको काठमाडौँ हो। अब यो माग अनुसार हुन्छ, कसले कहाँबाट माग्छ हामीले त्यही नै पठाउने हो। राज्यले बीमा कम्पनी र सरकारी नीति लचिलो बनाएर कुखुरा व्यवसायलाई सहज बनाउन उनको आग्रह रहेको छ। बिहान 6 बजेदेखि राति 9 बजेसम्म कुखुराको हेरचाहमा व्यस्त बनिरहेका पौडेल 15 जनालाई रोजगार दिने रोजगारदाता पनि बनेका छन्। राज्यले कृषि पेसामा दिने अनुदान व्यवस्थित नहुँदा वास्तविक कृषक मारमा परेको पौडेल बताउँछन्। मासुको पनि सेम केस छ। मासुको हामी चाहिँ कुखुराबाट चाहिँ कुखुरा प्रोडक्सन गर्छौँ। किसानले आजको दिनमा 190 रुपियाँ चाहिँ तपाईँको ब्रोइलर कुखुरा चाहिँ जिउँदो कुखुरा चाहिँ किसानले 190 रुपियाँ पाउनुहुन्छ। अब यसमा के छ भने वास्तवमा यो 190 मा बाहिर आउँदै गर्दाखेरि किसानले पाउनु के अरे उपभोक्ताले चाहिँ मासु खाना पाउनु पर्ने भनेको 190 प्लस चाहिँ तपाईँ चाहिँ 150 रुपियाँ जोडिदिनुहोस्। उसको वेस्टेज, ट्रान्सपोर्टेसन, मोर्टालिटी खर्च, त्यसपछि लगेर चाहिँ उसले दाना पनि खुवाउँछ अलिअलि गर्दाखेरि तपाईँको 150 रुपियाँ त्यसलाई चाहिँ प्लस गरेर यदि बेच्ने हो भने तपाईँको चाहिँ 190 प्लस 150 गर्ने हो भने 340 मा चाहिँ उपभोक्ताले मासु खान पाउनुपर्ने हो वास्तवमै भन्नुपर्दा। अब आजको दिनमा मलाई जहाँसम्म लाग्छ मासु 370-80 भन्दा मुनि छैन जस्तो लाग्छ मलाई। देख्दाखेरि यसरी देखिएको छ कि तपाईँको एउटै उस चिजमा चाहिँ 2-3टा चाहिँ व्यापारी भयो कि 2-3टा बिचौलिया भयो एउटै चिजलाई। हामी अन्डा प्रोडक्सन गर्छौँ, किसानबाट चाहिँ डाइरेक्ट उपभोक्तामा पुग्दैन, कुनै डिलर मार्फतै पुग्ने हो, तर डिलर मार्फत पनि पुगेन कि। अब यो चाहिँ 2-3टा स्टेप गरेर चाहिँ जाँदाखेरि अब चाहिँ के उपभोक्तालाई चाहिँ महँगो परेको कारण चाहिँ त्यो पनि। मेरो दैनिक खर्च भनेर त हजुरको अब अहिले दाना चाहिँ 3400 रुपियाँ दाना पर्छ पर बोरा। मेरो अहिले हालसाल चाहिँ यहाँ 51 बोरा दाना खपत छ। त्यसपछिबाट तपाईँको चाहिँ यसमा अब स्टाफ खर्च, तपाईँको बिजुली पानी सबै गर्दाखेरि तपाईँको त यो अहिले हाम्रो चाहिँ कमाइ भनेको जे भयो भने उही बैंकको ब्याज तिर्ने, घर चलाउने, यही स्टाफ पाल्ने, यस्तै नै हो। यसको चाहिँ राम्रोसँग चाहिँ यसको व्यवस्थापन राम्रो, बजारको अवस्था राम्रो भयो, रेट राम्रो आयो र यसलाई राम्रोसँग सञ्चालन हुँदै गर्दाखेरि यसको चाहिँ कमाइ भनेको मासिक तपाईँको चाहिँ 20 लाखदेखि 25 लाखसम्म बस्ने सम्भावना हुन्छ यसको।
आधुनिक प्रविधिको प्रयोग गर्दै व्यवस्थित रूपमा फर्म सञ्चालन गर्दै आएका पौडेलले हेटौडा 7 कमानीमा पनि फर्म सञ्चालन गर्दै आइरहेका छन्। यस व्यवसायमा सरकारले चासो राख्न सकेन, कृषि उत्पादनमा अनुदान दिन सकेन भने बाहिरी आयातले यहाँका किसानहरू सडकमा आउने उनको भनाइ छ। यो वर्ष जिल्लामा 20,000 कुखुरा नष्ट गरेको बताउँदै पौडेल भन्छन् राज्यले दिने क्षतिपूर्तिमा ढिलाइ गरेको कारण व्यवसाय फस्टाउन सकेन। अर्को कुरा कृषकले उचित मूल्य नपाउँदा श्रमको मूल्य नपाएको पौडेलको गुनासो छ। कुखुरा व्यवसाय मात्र होइन, दैनिक 100 बोरा दाना उत्पादन गर्ने उद्योग सञ्चालक पनि हुन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 पदम पोखरीमा 1 बिघा जमिनमा 2वटा ठूलो खोरमा 30,000 लियर्स कुखुरा पाल्दै आइरहेका पौडेल दैनिक अन्य व्यवसायीलाई 45 बोरा दाना पनि बिक्री गर्दछन्। विदेशी दुःख भुलेर स्वदेशमै केही गर्छु भन्ने उद्देश्यले नेपाल फर्केका उनी अहिले 30,000 कुखुरा पालन गर्दै आइरहेका छन्। उनको यो कामले विदेशी मोहमा लाग्ने धीरैलाई स्वदेशमै केही गर्नुपर्छ भन्ने प्रेरणा मिल्न सक्छ। यसमा चाहिँ स्टाफ हामीहरूको दाना प्रडक्सन गर्नलाई चाहिँ 2जना हुनुहुन्छ, 2जनाले काम गर्नुहुन्छ। अरू चाहिँ हाम्रो स्टाफहरू ड्राइभरहरू हुनुहुन्छ, अफिसमा बस्नेहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ 5जना हुनुहुन्छ। यहाँ दिनको 60-70 बोरा जति दाना चाहिँ हामीले बाहिर किसानहरू दाना प्रडक्सन गरेर आफ्नै लागि हो। तर कस्तो भने कृषकहरूलाई चाहिँ यो काँचो दाना चाहिँ अलिकति केही हदसम्म सस्तो पनि पर्छ। बोरामा 150-60 रुपियाँ सस्तो पनि पर्छ उहाँहरूको लागि। अनि त्यो कारणले गर्दा उहाँहरूले अलिक लानुहुन्छ। बाहिर बेच्ने हुँदाखेरि बाहिर मार्केटमा लाने हुँदाखेरि चाहिँ प्रतिस्पर्धा होला। अब त बाहिर मार्केट भन्दा पनि हामीले त आफ्नो लागि प्रदर्शन गरेको भएको कारणले त त्यस्तो चाहिँ प्रतिस्पर्धाको त्यस्तो हुँदैन। Hetauda Online TV. Please do comment, share and subscribe. Hetauda Online TV.